नमस्ते, म ऋषिकेश आचार्य। म गणित र आइसिटी को प्रशिक्षकको रूपमा कार्यरत छु। यहाँ एउटा त्रिभुज छ जसको शीर्षबिन्दुहरू एबिसी भएकोले यसको नाम ट्रायंगल एबिसी अथवा त्रिभुज एबिसी राखिएको छ। यसका तीनवटा भुजाहरू रहेका छन्। पहिलो भुजा ए देखि बी सम्म गएको जसलाई एबी अथवा बीए भनिन्छ। दोस्रो बी देखि सी सम्म गएको भुजा जसलाई बीसी भन्दा पनि हुन्छ, सीबी भन्दा पनि हुन्छ। त्यस्तै तेस्रो ए देखि सी सम्म पुगेको भुजा जसलाई एसी भन्दा पनि हुन्छ, सीए भन्दा पनि हुन्छ। त्यस्तै हामी देख्न सक्छौं कि यो त्रिभुज एबिसीमा तीनवटा कोणहरू रहेका छन्। यो हो कोण ए जसलाई एंगल ए यसरी डिनोट गरिन्छ। त्यस्तै गरेर कोण बी जुन शीर्षबिन्दु बी मा बनेको छ जसलाई एंगल बी भनेर डिनोट गरिन्छ, र कोण सी जुन शीर्षबिन्दु सी मा बनेको छ जसलाई एंगल सी भनेर डिनोट गर्न सकिन्छ। अब हामी आजको पाठतिर केन्द्रित हौं। आजको पाठमा हामी कुनै पनि भुजाको नाप र कोणको नाप पत्ता लगाउन गइरहेका छौं। यो त्रिभुज एबिसी मा कतिवटा कोण रहेछ? तीनवटा। त्यो तीनवटा मध्ये एउटा कोण ए को नाप पत्ता लगाऊ प्रोटेक्टरको प्रयोगबाट। अब सर्वप्रथम कोण ए पत्ता लगाउनु भन्दा पहिला कोण ए को शीर्षबिन्दु पोइन्ट ए छ, यो रातो बिन्दुले यहाँ देखाइराखेको छ। कुनै पनि कोण पत्ता लगाउनु भन्दा त्यो कोणको शीर्षबिन्दु अथवा त्यो कोण कहाँ बनेको छ त्यो हेर्नुपर्ने हुन्छ। यहाँ रातो बिन्दुले ए भन्ने शीर्षबिन्दुमा एंगल ए बनेको रहेछ, त्यही भएर शीर्षबिन्दु चाहिँ त्यसको ए भयो। त्यसपछि त्यो कोण एंगल ए बनाउन दुईटा भुजाहरू चाहिन्छ। दुईटा भुजाहरू जोडिएर एंगल बन्ने हो, कोण बन्ने हो। त्यही भएर अब एंगल ए बन्न के चाहियो? दुईटा भुजा एबी र एसी चाहियो। अब यो कोणको नाप हामी प्रोटेक्टर प्रयोग गरेर पत्ता लगाउँदै छौं। एबी र एसी दुईटा भुजाहरूले एंगल ए बनाएको छ भनेपछि एबी र एसी मध्ये कुनै एउटालाई बेस अथवा आधार मान्नु पर्छ। हामीले मानौ एबी र एसी मध्ये दुईटा भुजा मध्ये एउटालाई आधार मानौ, एसीलाई आधार मान्यो भनेपछि एंगल ए नाप्दा ए चाहिँ शीर्षबिन्दु, एसी चाहिँ आधार भयो। प्रोटेक्टरको पनि शीर्षबिन्दु र आधार हामीले पत्ता लगाउनु पर्ने हुन्छ। शीर्षबिन्दु यो रातो बिन्दु अथवा रातो पोइन्ट भएको ठाउँ सधैँ, र आधार चाहिँ रातो रेखाले हाइलाइट गरेको आधार भयो, र शीर्षबिन्दु यो रातो बिन्दुले हाइलाइट गरेको चाहिँ शीर्षबिन्दु भयो। अब यो प्रोटेक्टरको शीर्षबिन्दु र आधार ठ्याक्कै त्यो त्रिभुजको शीर्षबिन्दु र आधारसँग मिलाएपछि कोण पत्ता लाग्छ। ल यसरी मिलाउने। यहाँ प्रोटेक्टरको शीर्षबिन्दु र त्रिभुजको शीर्षबिन्दु मिल्यो, त्यस्तै प्रोटेक्टरको आधार र त्रिभुजको पनि आधार मिलिसकेको अवस्था छ। र यसरी हेरौँ त यहाँ 60 डिग्री को कोण बनेको छ, किनभने आधारदेखि बाहेक अर्को रेखा कुनै पनि कोणमा दुईटा रेखा हुन्छ, एउटा आधार रेखा एउटा चाहिँ अर्को रेखा भयो। आधार रेखामा हामीले प्रोटेक्टरको आधार राख्यौं र अर्को रेखा चाहिँ प्रोटेक्टर कति कोणको मानमा देखायो भन्दा यहाँ 60 मा देखायो। 60 मा देखाएपछि एंगल ए को मान चाहिँ 60 डिग्री भयो। त्यस्तै गरेर एंगल बी र एंगल सी को मान पनि तिमीहरूले पत्ता लगाएर हेर, जसमा एंगल बी मा शीर्षबिन्दु छ बी पोइन्ट र एंगल सी मा शीर्षबिन्दु छ सी पोइन्ट। ती शीर्षबिन्दुहरूमा प्रोटेक्टरको शीर्षबिन्दु राख्ने र प्रोटेक्टरको आधार चाहिँ एउटा भुजासँग ठ्याक्कै मिलाउने, अर्को भुजामा जति भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ त्यो कोणको भ्यालु भयो। ल लागौं अब चतुर्भुजतिर।
यहाँ एउटा चतुर्भुज एबीसीडी छ जसको पहिलो भुजा एबी अथवा बीए, दोस्रो भुजा बीसी अथवा सीबी, तेस्रो भुजा सीडी अथवा डीसी र चौथो भुजा एडी अथवा डीए भन्न सकिन्छ। त्यस्तै गरी ल लाग्यौँ प्रोट्र्याक्टरतिर। प्रोट्र्याक्टरको हामीले त्रिभुजमा कोण नापे जस्तै एउटै हो कुरा। प्रोट्र्याक्टरको शीर्षबिन्दु सधैँ यो रातो बिन्दुमा हुन्छ, रातो बिन्दुमा शीर्षबिन्दु, र आधार भनेको यो रातो रेखाले हाइलाइट गरेको छ नि त्यो आधार सधैँ त्यही। र यो कुनै पनि कोण नाप्दा त्यो शीर्षबिन्दु र आधार चाहिँ कोणको शीर्षबिन्दु र आधारसँग ठ्याक्कै मिलाउने। कुनै पनि कोण नाप्दा प्रोट्र्याक्टरको शीर्षबिन्दु र आधार कोणको शीर्षबिन्दु र आधारसँग ठ्याक्कै मिलाउने। कोणको दुईटा भुजाहरूमध्ये आधारदेखि बाहेकको अर्को भुजा हेर्ने, त्यसको भ्यालु, त्यो अर्को भुजाको भ्यालु चाहिँ कतिमा भ्यालुमा गएको छ त, प्रोट्र्याक्टरको कुन भ्यालुमा त्यो अर्को भुजा गएको छ त्यो हेर्ने। यसमा 70 र 110 देखियो। कुन चाहिँ भ्यालु मान्ने त भन्दा जुन भित्रको मान्ने कि बाहिरको मान्ने भन्दा हामी बाहिरको मान्छौँ, किनभने आधार भुजा चाहिँ 0बाट सुरु भएको भित्र छ कि बाहिर छ भन्दा बाहिर छ। आधार भुजा 0बाट सुरु भएको भित्र छ भने भित्रको मान्ने, 70 मान्ने, तर आधार भुजा 0 भएको चाहिँ 110 भएकोले गर्दा हाम्रो 110 डिग्री भयो। त्यस्तै एङ्गल बी, एङ्गल सी र एङ्गल डी को भ्यालु यसरी निकाल्न डी को त हामीले 110 डिग्री निकालिसकेका छौँ। ल लागौँ अब भुजातर्फ। चतुर्भुज एबीसीडीमा भुजाहरू एबी अथवा बीए फर्स्ट भुजा, पहिलो भुजा एबी अथवा बीए, दोस्रो भुजा बीसी अथवा सीबी, तेस्रो भुजा सीडी अथवा डीसी र चौथो भुजा ईए अथवा एडी छ। त्यसमध्ये हामी भुजाको नाप निकाल्न गइरहेका छौँ। भुजाको नाप चाहिँ यो स्केलले निकाल्न सकिन्छ। स्केलमा हेर्नुहोस् त दुईतिर नम्बरहरू छन्, एकतिर सेन्टिमिटर र एकतिर इन्च। हामी सेन्टिमिटरको चाहिँ प्रयोग गरेर यहाँ कामहरू गर्छौँ। इन्चको अहिलेलाई हामीलाई प्रयोग छैन। र सेन्टिमिटरमध्ये पनि सुरुको रेखा अथवा आधार बिन्दु चाहिँ यो रातो डटले देखाएको, हामी यसलाई चाहिँ 0 मान्छौँ। कुनै पनि रेखाको एउटा छेउ जहिले पनि यो रातो डट अथवा रातो बिन्दु भएको ठाउँमा राख्छौँ र अर्को बिन्दु, कुनै पनि रेखाको अर्को बिन्दु जहाँ पुग्छ त्यो चाहिँ त्यो रेखाको लम्बाइ। जस्तै यो रेखाको लम्बाइ 30 सेन्टिमिटर। यहाँ ए भन्ने एउटा फिक्स पोइन्ट अथवा निश्चित बिन्दु छ, मानौ बी भन्ने एउटा चाहिँ भेरिएबल पोइन्ट अथवा कुद्ने बिन्दु छ भने एबीको भ्यालु अहिले 5 सेन्टिमिटर छ। त्यसपछि बी चाहिँ कुद्दै हाम्रो गयो। एबी भन्ने रेखाको मान अहिले 10 सेन्टिमिटर, अहिले 20 सेन्टिमिटर, त्यस्तै कुद्दै अहिले चाहिँ एबी भन्ने रेखाको मान चाहिँ 30 सेन्टिमिटर भयो। यो ठुलो रेखाहरूको 1, 2, 3, 4 जस्तै 1 र 2 को बिचमा पनि साना साना रेखाहरू छन् नि त, त्यसलाई चाहिँ कसरी भन्ने? 0 र 1 सम्म 9वटा साना साना रेखाहरू छन्। 9वटा रेखाहरूलाई हामी सुरुको पहिलो रेखालाई हामी 0.1, दोस्रो रेखालाई 0.2, 0.3, 0.4 गर्दै 0.9 भएर 1 आउँछ। त्यस्तै 1 पछिको साना साना रेखाहरूलाई 1.1, 1.2, 1.3, 1.4, 1.5, 1.6 गर्दै 1.9 भएर 2 आउँछ। त्यस्तै 2.1, 2.2 गरेर तिमीहरूले यो भिडियो चाहिँ रोकेर यो बी भन्ने पोइन्ट कहाँ छ त त्यसको आधारमा एबी भुजाको भ्यालु पत्ता लगाउन सक्छौ। जस्तै यहाँ एबी भन्ने भुजाको भ्यालु चाहिँ यहाँतिर गएपछि 3 भयो। त्यस्तै यहाँ
3.5 भयो, 4.5, त्यस्तै यहाँ 5 सेन्टिमिटर, 5.1 5.2 गर्दै गर्दै 5.5 भयो, त्यस्तै 6 सेन्टिमिटर भयो एबीको भ्यालु हो। यसरी चाहिँ कुनै पनि भुजाको लम्बाइ पोइन्टमा पनि निकाल्न सकिन्छ। यो स्केल, यो आधार पोइन्ट, यताको आधार रेखा। ल अब लागौँ एबीसीडी चतुर्भुजको एउटा भुजा सीडीको लम्बाइ पत्ता लगाउनतिर। सीडीको लम्बाइ पत्ता लगाउन सी र डी दुईटा बिन्दुहरू जोडिएर सीडी बनेको छ। सी र डी मध्ये एउटा बिन्दुमा स्केलको आधार पोइन्ट राखिदिउँ र अर्को बिन्दु हेरौँ त कहाँसम्म पुगेको छ, 15 सम्म पुगेको रहेछ। भनेपछि डिसी अथवा सीडीको मान चाहिँ कति भयो, 15 सेन्टिमिटर भयो। अन्य भुजाहरू एबी, त्यस्तै गरेर बीसी, त्यस्तै गरेर र एडीको पनि मानहरू पत्ता लगाउन सक्छौ। धन्यवाद।